बैजनाथ गाउँपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित रहेको छ। पूर्वमा कोहलपुर नगरपालिका, दक्षिणमा खजुरा गाउँपालिका र पश्चिममा मानखोला तथा उत्तरमा बर्दिया जिल्लाको बाँसगढी नगरपालिका अवस्थित रहेको छ। गाउँपालिकाको केन्द्र साबिक बनकटुवा गाविसको कार्यालय रहेको स्थानमा रहेको थियो। हाल रामपुर वडा नम्बर 5 मा रहेको छ। साबिकका चिसापानी, नौवस्ता, बनकटुवा र टिटिहिरिया गाविस मिलेर गठन भएको हालको बैजनाथ गाउँपालिकाको नामाकरण ऐतिहासिक तथा राजनीतिक पृष्ठभूमिसँग जोडिएको छ। साबिकको बनकटुवा वडा नम्बर 3 र हालको वडा नम्बर 7 पेडारीमा जन्मेका बैजनाथ थारूको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको थियो। जातीय हिसाबले मिश्रित बसोबास रहेको यस गाउँपालिकामा थारू, मुस्लिम, बाहुन, क्षेत्री, ठकुरी र दलित जातिहरू रहेका छन्। जातीय र भाषिक विविधता रहेको यस गाउँपालिका क्षेत्रमा मुख्य रूपमा हिन्दू धर्मावलम्बी नै रहे पनि मुस्लिम र क्रिस्चियन धर्म मान्ने जनसङ्ख्या पनि यहाँ रहेको छ। पश्चिमी तराई क्षेत्रमा पर्ने यस गाउँपालिकाको सम्पूर्ण भूभाग समथर रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने केही भूभागमा चुरे क्षेत्रका विशेषता रहे पनि अधिकांश क्षेत्रहरू समथर रहेको छ। यस गाउँपालिकाको कुल जमिन मध्ये सबैभन्दा बढी क्षेत्रमा खेती गरिएको छ भने मध्यवर्ती क्षेत्र लगायतको वनजङ्गलले पनि उल्लेख्य क्षेत्र ओगटेको छ। पछिल्लो समय बैजनाथ गाउँपालिकाले केही विकासमा फड्को मारेको छ। कोरोनाको बावजुद पनि पालिकाले के कस्तो काम गरेको छ? हाल कृषि क्षेत्रमा पकेट क्षेत्रको छनौट गरी हरेक वडाहरूमा च्याउ खेती, सामूहिक खेतीहरू गर्दै आएको पालिकाले उचित बजार व्यवस्थापन नहुँदा पनि किसानहरू मर्कामा परेका छन्। सरकार निर्वाचन भएपछि अब यही बाटोमा सुविधा आछ के अरे, अब अरू त अनि अब रातहरू गरिब अब अरूलाई रात मिलेछ, त्यही नै भन्नुपर्दा। पहिला नाली बनाउनु पर्ने अनि फिज गर्नुपर्ने हो खास त। अब नाली त्यत्तिकै छ, 2टा गाडी पहिला गइहाल्थ्यो, अहिले त जानै सक्दैन। यस्तो त फिज भएछ, जस्तो हुनुपर्ने हो त्यस्तो भएन खासै। मेरो नाम भगवान थारू, बैजनाथ 8 को वार्ड अध्यक्ष। के छ अहिले वडाभित्र कस्ता खालका विकासहरू गर्नु? वडाभित्र खास भन्नुपर्दा त विकासको क्रममा अब बाटोघाटो भयो होइन। अब सिँचाइको लागि पनि छ कृषि क्षेत्रमा बाटोघाटो भन्नाले अब नयाँ बाटो एउटा निस्केको छ, टिटियादेखि थापुवा जाने बाटो। त्यहाँ बजेट अहिले 40 लाखको बजेट अब हालेका छौँ र अब यो के भन्छ यो विश्व बैंकले पनि हाम्रो यताको जो चाँदनी चौकदेखि लिएर सिमलघारी जाने बाटो छ त्यसमा अब मर्मत गरिराखेको छ, भइराखेको छ काम। र अर्को यता अब खासै भन्नुपर्दा यो करैली भक्रामा झुलुङ्गे पुल त नभनौँ, यो काठे पुल निर्माण गरिएको छ। र अब बर्दिया र बाँके बर्दिया जोड्ने क्षेत्रमा हाम्रो गुदालपुर भन्ने ठाउँमा एउटा के भन्छ यो झुलुङ्गे पुल पनि निर्माण भएको छ। यो वर्षमा बाँध निर्माण भइरहेको छ यसपालि। यस्तै बैजनाथ 8 मा अब कृषिमा पनि होइन, अब तरकारी खेतीहरू अब भइरहेको हुन्छ। अब बढी नै अब तरकारी पाकेट एरिया पनि छुट्याएको छ, त्यसले गर्दा पनि हाम्रो यहाँ अब तरकारी खेती बढी हुन्छ। यो तरकारी खेती चाहिँ हामीले अब नेपालगञ्ज, कोहलपुरसम्म अब दैनिक पुर्याउने गरिएको छ। अहिले अब यहाँका अब किसानहरू र महिलाहरू के हो भने कृषिमा नै भनौँ न, तरकारी खेतीमा नै अब निर्भर भएको अब देखिन्छ। धन्यवाद। मेरो नाम बालकृष्ण आचार्य, बैजनाथ गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य। अब यो वडा नम्बर 4 को विकासको सम्बन्धमा भन्दा अहिले हामीले प्रत्येक टोलमा गरेकै छौँ। तर सबैभन्दा ग्राह्यता पर्नुपर्ने बाटो यो साह्रै नै अप्ठ्यारो थियो। यो बाटो यहाँसम्म पुर्याएका छौँ। यसलाई चाहिँ अझै अगाडि पुर्याउने हाम्रो योजना छ। यसलाई चाहिँ रिङ रोडकै नै अवधारणा गरेका छौँ। पानीटङ्की, बोरिङ बस्ती, भानेबार चोक हुँदै सिमलगाडी, चिल्लाटासम्मको हाम्रो योजना हो। अहिले तलबाट आउँदैछ 1 करोडको जुन प्रदेशको र चाहिँ पालिकाको छ, यो वडाको रकमबाट यो बनाएका छौँ। अझै पनि यसलाई चाहिँ विस्तृत
ठुलो गर्ने योजना छ। अरू योजना पनि हाम्रा सञ्चालनमा छन्। चिलनाटाको पनि योजना तलबाट भइआगेकै छ, यो पनि आउने क्रममै नै छ। यसलाई सबभन्दा चाहिँ ग्राह्यता दिनुपर्ने बाटो यो भयो हुनाले यसले अलिक ग्राह्यता दिएर यहाँसम्म आइपुगेको छ। अझै पनि माथि यो पुरा रिङ रोडको अवधारणा ल्याउँदैछौँ। रोडको अवधारणा चाहिँ हामीले पहिलो प्रतिनिधि हुँदा नै प्रतिबद्धता जाहेर गरेका थियौँ, रिङ रोड अवधारणा गर्छौँ भनेर मैले अघि नै भनिसकेँ। अनि पनि खानेपानीको योभन्दा अलिकति माथि समस्या भए हुनाले यो खानेपानीले सञ्चालन गर्न पाए हाम्रो यहाँसम्म आएको छ। योभन्दा अगाडि चढ्दैन कि भन्ने शङ्का भए हुनाले यहाँ माथि चाहिँ अर्कै पानी ट्याङ्कीको केही व्यवस्था गरौँ कि भनेर हामीले खानेपानी डिपोमा पनि अनुरोध गरेर हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ। यो आउँदा दिनमा पनि भन्दा हाम्रै कार्यकालमा यो सबै बाटाघाटाहरू सम्पूर्ण गर्ने हाम्रो प्रतिबद्धता छ, गर्ने पनि छौँ, गरिराखेका पनि छौँ। यो होइन सबै टोलमा यस्तै बाटाघाटा छन्। कोही अप्ठ्यारो ठाउँमा अपुग भए तापनि अब यो 77-78 उनासीकोमा हामी सबै पुरा गर्नेछौँ। चाहिँ लक्ष्मी रावल बस्ने चाहिँ बैजना 4 बानियाबार बोर्डिङ बस्ती। हाम्रो बाटो बानियाबार बोर्डिङ बस्तीको बाटो भन्नुपर्दा एकदमै अब जङ्गल नजिकै छ, बाढी धेरै खोला नालाहरू पनि नजिकै भएको हुनाले पनि सिधै बर्खायाममा एकदमै के भन्छ पानी यतातिर धेरै हिँड्छ। त्यति बेला चाहिँ हामीले सुराल सिमलेर खुट्टाको चप्पल हातमा समातेर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यही भएर अब के भन्छ हाम्रो वडा नम्बर 4 ले अब बजेट हालेर यो स्थानसम्म ल्याइदिनु भएको छ। अहिले ग्राइबिल हालेर राम्रो भएको छ, बाटो खनाउनु भयो जेसिबीले। अब पिच भइदिए झनै राम्रो हुन्थ्यो। योभन्दा अगाडिको बाटोहरू पनि बिस्तारै बनाउँदै जानु होला, एकैचोटि त सबै हुँदैन। अनि बिस्तारै गर्नु होला। नागबहादुर सिंह यो जलौघाटा समूहको समितिको सचिव हो। अनि हाम्रो यो रोडदेखि मासतिर सबै यो कृषियोग्य जग्गा चाहिँ पहिला चाहिँ पुरै हुन्थ्यो, सिँचाइ बिना चाहिँ खाली हुन्थ्यो। अहिले हामीले भूमिगत जल विकास डिभिजन कार्यालयबाट चाहिँ एउटा बोरिङ स्थापना गरेका छन्। यसले गर्दाखेरि यो हाम्रो रोडदेखि माथि 60 बिघा जग्गा छ, त्यो 60 बिघा जग्गामा सबै सिँचाइ हुने गरेर हामीले 16वटा चाहिँ च्याम्बर बनाएको छौँ। त्यस्तै गरेर हामीले अरू पनि पहल गर्ने हामी पक्षमा छौँ। अब वडा कार्यालयको सहयोग, गाउँपालिकाको सहयोग त्यसैबाट गर्ने हाम्रो लक्ष्य हो। अब यिनी सबै नै बन्जर जस्तै भएको थियो यिनी जग्गाहरू, यसलाई सिँचाइ हुने गरेर हामीले चाहिँ एउटा समिति गठन 72 सालदेखि लागेर निरन्तर लागेका हौँ। बल्ल यसबाट चाहिँ हाम्रो यहाँ चाहिँ बोरिङ चाहिँ भएको छ। यसलाई पनि अझै अलिकति व्यवस्थित गर्नुपर्ने छ, व्यवस्थित गर्ने क्रममा छौँ हामी। नयाँ छैन, हामी यहाँको स्थानीय हो र यो बाटो बन्न पनि लगभग टार्गेटभन्दा अब कोरोनाले गर्दा भएर हो कि अब ठेकदारै त्यस्तो भएर हो कि अलि लामो समय निकाल्यो। जम्मा 300 मिटरको बाटो हो। अब सरकारले दिएको बजेट अनुसारको काम भएको छैन हैन। टेन्डर हजुरको 20 लाखको बजेट हुँदाखेरि जम्मा यहाँ 12 लाखको टेन्डर पर्यो। अब 12 लाखमा अब कसरी यहाँ काम होला भन्ने हाम्रो सोचाइमा पनि राम्रो हुने त कुनै दुई मात्रै छैन। मेरो नाम रूपबहादुर मल्ल, बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। बजेट बनाउने बेलामा यो कोरोनाको कारणले गर्दाखेरि यस्तो समुदायलाई भेला गरेर व्यापक पहिला जस्तो गरेर बजेट छान्न पाइएन। तर पनि हामीले चाहिँ जनताको आवश्यकता, हिजोदेखिको आवश्यकता जुन ठाउँमा थियो त्यो चाहिँ हामीले पहिचान गरेर कार्यक्रम बनाएका छौँ। र त्यसमध्ये यो हाम्रो एउटा कल्पट हो। यो पनि यो ठाउँमा हिजो बच्चाहरू वारिपारि बर्खामा चाहिँ यहीँ पारी स्कुल छ र यो समुदायको मान्छेहरू पारी स्कुलमा जाँदाखेरि चाहिँ यो बाटो बर्खामा हिँड्न नमिल्ने र रोडबाट आउनुपर्ने लगभग 2-3 किलोमिटरको यात्रा गर्नुपर्ने, जबकि 500 मिटरको बिचमा पनि 3 किलोमिटर हिँड्नुपर्ने अवस्था थियो। त्यसकारणले यो आवश्यकता छ भनेर हामीले यहाँ योजना हाल्यौँ। र यहाँ 2टा बच्चा पनि बगेका हुने स्कुल जाने बेलामा र यस्तै हाम्रो यो सल्लिनी टोलमा चाहिँ आवाजात गर्न ठुलो बस्ती भएको तर बाटो नभएको हुँदा निकुञ्जसँग र हाम्रो समुदायको बिचमा चाहिँ पर्ने गरी हामीले योभन्दा पहिलो वर्षमा नयाँ बाटो कटिङ पनि गरेका छौँ। र हाम्रो अहिले यस्तै यो पर्यटन क्षेत्र गाभरलाई हाम्रो जुन हाम्रो स्थानीय सरकारले पनि अलिकता प्राथमिकता दिएर हेरेको छ। र हाम्रो पारी लायन्स पार्क छ, यता अस्टिच फार्म छ र यो पुलले अस्टिच फार्म र लायन्स पार्कमा दोहोरो एउटा पर्यटकले आएर दुवै ठाउँको अनुगमन गर्ने र त्यहाँको दुईटैको वातावरणसँग रमाउने खालको सम्बन्ध होस् भनेर यो पुल निर्माण गऱ्यौँ। र त्यसै गरी हामीले उता यही आर्थिक वर्षमा प्रधानमन्त्री मर्मत कार्यक्रम पनि हाम्रो यो चिसापानीबाट लायन्स पार्कमा आउने बाटो जुन स्कुलको विद्यालयको साइडमा जम्मै धुलो वातावरण भएको हुँदा त्यसलाई साइडबाट अहिले नयाँ कटिङ गरिरहेका छौँ। र
विशेष गरी यो लाइन्स पार्कलाई पनि हामीले घेरबार गाउँपालिकाको बजेटले नै घेरबार गरेका छौँ र यो पर्यटन क्षेत्र भएको हुँदा यसलाई चाहिँ हामीले अलिकता पर्यटन निकुञ्जकोसँग भएको जनावरले बाली खान नदिने भएको हुँदा यसलाई चाहिँ अलिकता यो होमस्टे प्रबन्धन गरेर अलिकता यहाँको समुदायलाई पर्यटन वातावरणमा जोड्न सकियोस् भनेर त्यो खालको कार्यक्रम गरेका छौँ र हामीले यो चाहिँ जङ्गल वर्षौँदेखि हाम्रो यो निकुञ्जले बाली नाली खान नदिने समस्या हामीले लगभग यो मेष तार जाली पनि हामीले निकुञ्ज र गाउँपालिकाको सहकार्यमा लगभग हाम्रो एरियाभरि 1 नम्बरको एरियाभरि तार जाली पनि गरिसकेका छौँ र विशेष गरी हामीले चाहिँ बजेटहरू एउटा सुविधा सेन्टरमुखी भन्दा पनि हाम्रो भूगोलको विकास नपुगेको ठाउँहरू कहाँ छन् र अहिलेको आवश्यकता जटिलता आवश्यकता के छ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ पहिचान गरेर त्यस्तो ठाउँमा चाहिँ हामीले बजेट हालेका छौँ र यही अहिले गत वर्ष गरेको पिचमा फेरि लगभग 300 किलोमिटर बराबरको 300 मिटर बराबरको कालो पर्ते फेरि हामी यही गाबर भेलीको लागि भनेर गरेका छौँ र विशेष गरी जहाँ आवश्यकता हो त्यो ठाउँलाई चाहिँ हामीले पहिचान गरेर बजेट चाहिँ सञ्चालन गरेका छौँ। खजुरा गाउँपालिका वार्ड नम्बर 2 घर चाहिँ भलैपुर। आज हामी चाहिँ यो बी ग्रुप भन्ने संस्थाबाट बी ग्रुप र स्वच्छताका लागि परिवर्तन भन्ने परियोजना अन्तर्गत जुन हामी स्टाफहरू थियौँ आउन त हामी अहिले केयर नेपाल बी ग्रुपको विभिन्न संस्थाबाट मिलेर एउटा रमाइलोको लागि हाम्रो प्रोजेक्ट सिद्धिएको उसमा चाहिँ रमाइलो गरौँ भन्ने सोचले यो गाबर भन्ने ठाउँमा चाहिँ यहाँ एउटा पार्क रहेछ एकदमै रमणीय छ भन्ने सुनेका थियौँ। जस्तो सुनेका थियौँ आज यहाँ आउँदा चाहिँ एकदमै साँच्चै नै रहेछ, जुन सुनेका थियौँ हामीले त्यो चाहिँ साँच्चै रहेछ भन्ने काम भइरहेको छ। यो वर्षभरि मेहनत गरेका मजदुरहरूलाई एक वर्षमा एक दिन रमाइलो गर्नको निम्ति पिकनिकको आयोजना गरेर आज हामी यहाँ पिकनिक खान आएका छौँ। यो असाध्यै रमणीय ठाउँ, पर्यटकीय ठाउँ, सुन्दर ठाउँ, मलाई एकदम खुसी लाग्यो। यो बैजनाथ गाउँपालिकाको वडा नम्बर 1 होला जस्तो मलाई लाग्छ। यो वडा नम्बर 1 मा धेरै कुरा व्यवस्थापन गर्न बाँकी छ। अब नेपालको आर्थिक स्रोतको एउटा मुख्य स्रोत भनेको पर्यटन क्षेत्र हो। कर्णबहादुर बुढा छेत्री, खजुरा गाउँपालिका वार्ड नम्बर 2 योगिनी नारीको व्यवस्थापन समितिको सदस्य। यहाँ ठाउँ राम्रो छ, यसलाई अलिकति चाहिँ अझै व्यवस्थित गर्नको लागि जस्तो यी भवनहरू छन्, टहराहरूको वरिपरि बस्ने व्यवस्थापन अलिकति अप्ठ्यारो र अनि बोट बिरुवाहरू अलिक बिचबिचमा गार्डनहरू, पानीको व्यवस्था अलिक राम्रो, बिचबिचमा अलिक मान्छे आएको बेला अलिक आकर्षक हुने पानीका फोहराहरू। भन्दा एकदम राम्रो लाग्यो। अनि धाराहरू चाहिँ अलिकति कमी छ पानीको, खानको लागि एउटा 2टा मात्रै रहेछ, एउटामा अलिक पानी कम आउँदो रहेछ। बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 को यो गाबर भ्याली विशेष गरी यो हाम्रो राष्ट्रिय सरकार केन्द्रीय सरकारले 100 गन्तव्यभित्र पारिदिएको छ र हामी बैजनाथ गाउँपालिकाले पनि यसलाई विशेष गरी एउटा पर्यटकको क्षेत्र हबमा चाहिँ अगाडि बढिरहेका छौँ र हामीले गत वर्ष चाहिँ यो पुरै कम्पाउन्ड अलि अव्यवस्थित थियो, यसलाई चाहिँ 25 लाख बराबरको रकम हालेर तारबार जाली गरेका छौँ र यसमा हामीले समरसेल मोटर खानेपानीको व्यवस्था पनि गऱ्यौँ र यहाँभित्र बस्ने बेन्चहरू अनि प्रतीक्षालयहरू, टोयलेट, धाराहरू, धेरै कुराहरू, वाटर पार्क र भ्यू टारहरू सबै कुराहरू एकै साथमा सुरु भइरहेको छ। कर्मिक रूपमा हामी सबै त्यसलाई विस्तार गरेर जाँदैछौँ र हामीसँग अहिले यहाँ शनिबारमा धेरै
कोलपुरदेखि हाम्रो बर्दियादेखि बाँके र बर्दियाको लौ विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सङ्घ संस्थाका धेरै आन्तरिक पर्यटकहरूको चाहिँ यहाँ बाहुल्यता छ, धेरै उपस्थित छ र उहाँहरूले दिएको सल्लाह सुझावहरू पनि हामीले मनन गरेका छौँ। कतिपय ठाउँमा यो खसी काट्ने ठाउँहरू, मासु काट्ने ठाउँहरू अलिक व्यवस्थित भएन अनि शौचालयहरू यो प्रत्येक यो चाहिँ टहरा पछि शौचालयहरू हुनुपर्ने, खानेपानी धारा हुनुपर्ने भन्ने उहाँहरूको माग छ। यसलाई हामी चाहिँ मध्यनजर गर्दै त्यस्तो खालको कार्यक्रम हामी फेरि यसलाई सुधार गर्दै जानेछौँ र हाम्रो यो जुन यो पाहाडको छेउमा पोखरी बनिएको छ यिनी यता हाम्रो भ्युटार बन्दैछ, यसलाई करिब रूपमा हामीले बुट्यानहरू लगाइरहेका छौँ र यो क्षेत्रलाई हामीले चाहिँ बैजनाथ गाउँपालिका बाँके जिल्लाकै र यो 5 नम्बर यो लुम्बिनी प्रदेशकै एउटा चाहिँ पर्यटकको रूपमा चाहिँ विस्तार गर्ने भनेर लागिरहेका छौँ। यो निर्माणाधीन अवस्थामा छ। यसमा धेरै यहाँका चाहिँ पर्यटकहरूले दिएका सुझावहरूलाई चाहिँ मनन गर्दै अगाडि बढ्नुपर्ने छ र जे होस् हामी छोटो समयमा यतिसम्म आउन सफल भएको जस्तो महसुस छ, तर यो चाहिँ पर्याप्त होइन। यसलाई चाहिँ हामी अझै यहाँको सल्लाह सुझाव, यहाँ आउने पर्यटकले दिएको सल्लाह सुझाव अनुसार यसलाई अगाडि निर्माणाधीन गर्दै लैजानेछौँ र बैजनाथ एउटा बाँके जिल्ला नेपालको एउटा पर्यटक क्षेत्रको रूपमा हामी यो 7 नम्बर 6 नम्बर प्रदेशको पनि प्रवेशद्वार भएको हुँदा र यो बाँके र बर्दियाको यो निकुञ्जको सङ्गम स्थल र यो हाम्रो बने बाँके राष्ट्रिय निकुञ्ज यो बाघ संरक्षण क्षेत्र भएको यो बाघको लागि पनि यहाँ चाहिँ अवलोकन गर्न मिल्ने र जङ्गलको हराभरा र यो वरिपरि जङ्गल भएको यो पर्यटन ठाउँ चाहिँ हामीले यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएका छौँ र यसलाई हामी आगामी वर्षमा चाहिँ अलिकता व्यवस्थापन पक्षलाई चाहिँ अलिकता सक्रिय बनाउँदै अगाडि बढ्नेछौँ। यसरी हामीले सञ्चालन गरेका छौँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 मा। पाइपबाट अन्त ठाउँमा बिजुलीमा त्यो खोलेर पारिवारिक त्यो गयो हुन्छ नि त्यहाँ। म बैजनाथ टिमको वार्ड अध्यक्ष रामचरण थारू। अब धन्यवाद छ मिडियाका साथीहरूलाई। हाम्रो 3 नम्बरभित्र सङ्घीय राज्य संरचना सुरुवात पछाडि धेरै राम्रा कामहरू हामी गर्दै जाँदैछौँ र योभन्दा पहिलेको पनि कामको मूल्याङ्कन गरेका छौँ। तत्कालीन गाविस हुँदा अब 1.5-2 लाख बराबरको गराबल छर्किदिने, ट्र्याक्टरको चक्काले उठाएर लैजाने, बर्खै पनि नखट्ने, बाटो भत्किजाने। तर त्यसको सट्टामा हामीले अब सुरुमा हामीले बाटोको ट्रेक खोल्यौँ। ट्रेक खोलिसके पछाडि गाउँपालिकाको मापदण्ड अनुसार 8 मिटरको बाटो, 1-1 मिटर नाली, 10 मिटर गरेर प्रत्येक ठाउँमा यो नयाँ बाटो, नयाँ ट्रेक खोलेर यसलाई स्तर उन्नत गर्दैछौँ र अहिले जुन बाटोमा उभिएर हामी कुरा गर्दैछौँ यो हाम्रो तत्कालीन गाविसको चाहिँ मेन बाटो भएको हुनाले र 3 र 2, 4 जोडिने बाटो भएको हुनाले विशेष यसलाई कालोपत्रै गर्ने भनेर हामीले फोकस गरेका छौँ। सकेसम्म यो बाटोलाई हामी आफ्नो कार्यकालभित्रैमा बानियाभाटको रत्न राजमार्गदेखि 2 नम्बरको दिग्गज स्कुल पिच बाटोमा जोड्ने योजना हो हाम्रो। यो कालोपत्रे जोड्ने योजना हो। अब 3 नम्बरभित्र रहेका जुन अहिले हामीले जिम्मेवारी तहमा आइसके पछाडि जति पनि बाटो हामीले निर्माण गर्दैछौँ त्यो बाटोलाई गराबिल छर्किने काम गरेको छैनौँ। हामीले स्तर गर्दैछौँ। 1-1 मिटरको नाली गरेर अनि बाटो मात्रै 8 मिटरको गरेर 10 मिटरको बाटो प्रत्येक ठाउँमा निकालेका छौँ
र अहिले हामी कालोपत्रे मात्रै सुरु गर्दैछौँ। यस्तै गाभरमा रत्न राजमार्गदेखि बागेश्वरी मावि स्कुलसम्म कालोपत्रे गर्दैछौँ तत्कालै। यो टेन्डर आह्वान भइसक्यो। अनि हाम्रो भैरहवा चोक वारा कार्यालय हुँदै बर्थिङ सेन्टरसम्म पनि हामी त्यहाँ कालोपत्रेको टेन्डर आह्वान गरिसक्यौँ। अब नयाँ ढङ्गबाट विकास निर्माणको सवालमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच बनाएका छौँ र पुरानो जुन काम थियो त्यो कामलाई थाती राख्दै अब नयाँ ढङ्गले विकास निर्माणको काममा हामी अगाडि बढ्दैछौँ। जस्तै बैजाटोलमा हामीले हाम्रो कार्यकालमा एउटा पुल पनि तयार गऱ्यौँ। यहाँहरू गएर हेर्न सक्नुहुन्छ। यसको मतलब अब जुन तपाईँको कार्यकालमा बनाउनु भएको छ, भौतिक पूर्वाधार सम्पन्न भएको छन्, योजना जुन भएको छन्, ती काम चला मात्र नभएर दीर्घकालीन बनाउनु भएको छ। हो, दीर्घकालीन हिसाबले हामी काम गर्दैछौँ। जस्तै मैले भने नि, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। बैजाटोल यो चौकीदेखि पछाडितिर यही नालामा 25,50,000 बराबरको पुल हालेछौँ हामी। तर त्यो समथिङ 1 करोड बराबरको देखिन्छ। त्यहाँ जनश्रमदान गरेर भए पनि आफ्नो गाउँठाउँको पुल भएको नाताले त्यसरी यहाँ हामीले काम गरेछौँ। एकदमै राम्रो पुल बनाएछौँ हामी। प्रमोद कुमार विश्वकर्मा, बैजनाथ गाउँपालिका कृषि विकास शाखा प्रमुख। जस्तो यो बैजनाथ गाउँपालिकामा गएको आर्थिक वर्ष र नयाँ आर्थिक वर्षमा हजुरहरूले बनाउनु भएको योजना तर्जमा र पुराना गरेका कार्यविधिका बारेमा केही भनिदिनु न। हजुर, हामीले चालु आर्थिक वर्ष 2077-78मा एकदमै किसानहरूको लागि आकर्षक कार्यक्रमहरू ल्याएका छौँ र अहिले कार्यान्वयनमा भइराखेको छ। विशेष गरेर कृषि बिमा कार्यक्रम, त्यसपछि गएर सामूहिक कृषि खेती, च्याउ खेती विस्तार, मौरी पालन व्यवसाय, त्यसपछि गएर खाद्यान्न बाली कार्यक्रम र तरकारी खेती विशेष कार्यक्रम हामीले लागू गरेका थियौँ र अहिले चाहिँ त्यो अब हाम्रो अन्तिम अवस्थामा हामी आएका छौँ। अब तपाईँहरूले बैजनाथ गाउँपालिकाका लागि कृषि शाखाका लागि चाहिँ कृषि प्रवर्धनका लागि चाहिँ कति जति बजेट योभन्दा अगाडिको आर्थिक वर्षमा सिद्ध्याउनु भयो र अहिले कति छुट्याउनु भयो? हामीले यो चालु आर्थिक वर्ष 2077-78मा 1,77,00,000 टोटल बजेट हो बैजनाथ गाउँपालिकाको। त्यो बाहेक प्रदेश सरकारको 58 लाख र सङ्घीय सरकारको चाहिँ 24 लाख हो। यो कार्यक्रम हो। प्रदेश सरकार र सङ्घीय सरकारको कार्यक्रमको हाम्रो सबै बजेटहरू चाहिँ हामीले कार्यान्वयन भइसकेको छ र यो बैजनाथ गाउँपालिकाको हाम्रो सामान्यकरणको बजेट चाहिँ यो युवा लक्षित स्वरोजगार कार्यक्रम राखेका थियौँ। त्यसमा अलिकति केही कुराहरू चाहिँ नमिलेको हुनाले त्यसको हामी छलफलमै छौँ अझ पनि। बैजनाथ गाउँपालिकामा शिक्षाको अवस्था कस्तो छ? बैजनाथ गाउँपालिका बाँके जिल्लाका 8वटा स्थानीय तहमध्ये बाँके जिल्लामा भएर पनि भौगोलिक रूपमा अलिकति आर्थिक सामाजिक रूपमा अलिकति पछाडि परेको चाहिँ गाउँपालिका हो। तपाईँको बैजनाथ गाउँपालिकामा कतिवटा सामुदायिक विद्यालय छन् र कति संस्थागत र निजी? हजुर, निजी विद्यालय भनेर भन्दाखेरि जम्मा 38वटा सामुदायिक विद्यालयहरू अहिले हाम्रो बैजनाथ गाउँपालिकामा छन् र यो 38वटामा 3वटा धार्मिक विद्यालय। धार्मिक विद्यालयमा पनि 3टा मध्येमा पनि 2टा चाहिँ मदरसा छ भने एउटा गुरुकुल छ। यसरी जम्मा चाहिँ 38वटा विद्यालयहरू छन् सामुदायिक, अनि संस्थागततर्फ 18वटा विद्यालयहरू छन् र जम्मी हाम्रो 56वटा विद्यालयहरू बैजनाथ। विशेष गरी यो चालु वर्षमा भएका महत्त्वपूर्ण कामहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ? पहिलो कुरा त बैजनाथ गाउँपालिकामा आर्थिक वर्ष 77-78का लागि विनियोजित गरेका कार्यक्रमहरू बैजनाथ गाउँपालिकाले पालिका स्तरीय आयोजनाहरू सङ्घीय र प्रदेश सरकारसँग समपूरकमा रहेका र सशक्तमा रहेका कार्यक्रमहरू हामीले धेरै जसोका आयोजनाहरूलाई एबिट मार्फत ठेक्कामा लगेका छौँ र केही
ठेक्काका कार्यक्रमहरू प्रायःजसो काम सम्पन्न हुने अवस्थामा छन्। केही कार्यक्रमहरू केही आयोजनाहरू अहिले चालु अवस्था गर्नुभएको अवस्था छ र अन्य गतिविधिहरूलाई विशेष गरेर आर्थिक विकास क्षेत्र कृषि पशुपालन का क्षेत्रहरूलाई हामीले अगाडि बढाएका छौँ। ती कार्यक्रमहरू अहिलेसम्म लगभग धेरै जसो कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ र हामीले बैजनाथ गाउँपालिकाले बैजनाथका आम नागरिकको विशेष गरेर पहिलो लहरबाट प्रभावित भएका मान्छेहरूलाई उत्पादनसँग जोड्नका लागि विशेष गरी युवाहरू जो रोजगारी गुमाएर विदेशबाट अथवा दोस्रो मुलुकबाट फर्किएका ती युवाहरूलाई हामीले रोजगारीसँग जोड्नका लागि हामीले कृषिमा आधारित घरेलु तथा सानो उद्योग तथा व्यावसायिक फार्महरू सञ्चालन गर्नका निमित्त पशु र कृषि र पशुमा हामीले अभिकृत गरेका छौँ र धेरै युवाहरूलाई हामीले उत्पादनमा जोडिरहेको अवस्था छ र अहिले उहाँहरू कृषि र पशुपालन व्यावसायिक रूपमा लागिरहेको अवस्था छ, जसले गर्दा धेरै युवाहरू अब वैदेशिक रोजगारीको लागि होइन हामी स्वदेशमै केही गर्नुपर्छ भन्ने भावनाबाट अग्रसर भएको हामीले पाइरहेको अवस्था छ। र सँगसँगै हामीले यसपटक कोभिडलाई नै दोस्रो लहरलाई नै व्यवस्थापन गर्नका निमित्त अत्यन्तै ठुलो कसरत गर्नुपर्ने स्थिति सिर्जना भयो, जसले गर्दा बैजनाथ गाउँपालिकामा लगभग अहिले पोजिटिभ भएर मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ र त्यस्तै लक्षणहरू देखिएर मृतक हुनेको सङ्ख्या 15-16 पुगेको छ। यद्यपि त्यति बेला हामीलाई लास व्यवस्थापन गर्नका निमित्त सातगत गर्नका निमित्त ती पोजिटिभ भएका बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनका निमित्त अक्सिजन पुर्याउनका निमित्त आइसोलेट गर्नका निमित्त हम्मे परेको अवस्था थियो भने हामीले बैजनाथ गाउँपालिकाले सुरक्षित साथ योजना मुताबिक सबै बिरामीहरूलाई होम आइसोलेसनमा बस्ने आवश्यकता पर्दा उहाँलाई परामर्श दिने, स्वास्थ्य उपचारका कुरा गर्ने, आइसोलेसन सेन्टरमा पठाउने, आइसोलेसन सेन्टरबाट अस्पताल पठाउने सुरक्षित ढङ्गबाट हामीले यो दोस्रो लहरको कोभिडलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। हाम्रो आइसोलेसन सेन्टरमा कसैको मृत्यु भएको छैन। हामीले समयमै बिरामीहरूलाई थप उपचारका निमित्त अस्पताल पठाएको अवस्था छ र घरमा रहेका पोजिटिभ बिरामीहरूलाई हामीले स्वास्थ्य कार्यकर्ताहरू पठाएर जनप्रतिनिधि गएर परामर्श दिएर उहाँहरूलाई परामर्श सँगसँगै स्वास्थ्य उपचारका कुराहरू पनि हामीले काम गर्ने गरेर काउन्सिलिङ गरेर सुरक्षित साथ यो कोभिडलाई हामीले नियन्त्रण गरेको अवस्था छ, जसले गर्दा अहिले हाम्रो कोभिडबाट बिरामी हुनेको सङ्ख्या अहिले लगभग छैन भन्दा पनि हुन्छ। कोही पनि अहिले होम आइसोलेसन बसेको अवस्था छैन, यहाँ 0 अवस्थामा बसेको अवस्था छ। यद्यपि हाम्रो आइसोलेसन सेन्टर कोभिड हस्पिटल जुन 5 बेडको थियो त्यसले हामीले 21 बेडको कोभिड हस्पिटलको रूपमा आइसोलेसन सेन्टरको रूपमा यसलाई स्थापित गरेका छौँ भने सबै हाम्रा स्वास्थ्य कर्मीहरूलाई अहिले पनि सम्भावित हुन सक्ने तेस्रो लहर जो बालबालिकालाई त्यसले असर गर्छ भनिरहेको अवस्था छ, त्यस्तै कुराहरूलाई नोक्सान हुन नदिनका लागि क्षति हुन नदिनका निमित्त बैजनाथ गाउँपालिकाले योजना मुताबिक स्वास्थ्य सामग्री खरिद गरेर राखेको, विभिन्न सङ्घ संस्था जाति निकायले दिएका स्वास्थ्य सामग्रीहरूलाई स्टक राखेको र भोलि सम्भावित हुन सक्ने यो विपदलाई हामीले विपदसँग जुझ्नका निमित्त बैजनाथ गाउँपालिका तयार छ। यद्यपि हामीले केही कार्यक्रमहरू कोभिडका कारण अहिले विशेष गरेर वैशाखदेखि यो असारसम्म जनचेतनामूलक तालिमहरू गोष्ठीहरू जुन कार्यक्रम गर्नुपर्ने त्यो कार्यक्रमहरू गर्न सकेनौँ, जसका कारण धेरै कार्यक्रमहरू विशेष गरेर सामाजिक समावेशिता सम्बन्धी क्षेत्रका कार्यक्रमहरू अहिले हामीले गर्न नसकेको अवस्था छ। यो बैजनाथ गाउँपालिकाको समग्र रूपमा जुन प्रशासकीय अधिकृत रूपमा काम गरिरहँदाखेरि प्रशासकीय गतिविधिहरूलाई कसरी सम्हालिराख्नु भएको छ, कसरी अगाडि बढाइराख्नु भएको छ? खास गरी स्थानीय तहहरू भनेका मूलत संविधानतः स्थानीय सरकार शासन सञ्चालन ऐन र गाउँ सभाले निर्दिष्ट गरेका वार्षिक नीति तथा कार्यक्रमलाई हामीले कर्मचारी तन्त्रको तर्फबाट कार्यान्वयन गर्ने हामी माध्यम भएको हुनाले गत वर्ष गाउँ सभाबाट निर्णय भएका योजना तथा कार्यक्रममा हामीले यो विषम परिस्थितिमा पनि
भ्याएसम्म हामीले काम गर्ने प्रयत्न गरेका छौँ र यो तल्लो तह जुन यो हाम्रो गाउँपालिका 8वटा वडामा विभक्त छ, सेवा प्रवाह पनि गर्न पर्ने र विकास निर्माणको गतिविधि सञ्चालन गर्नुपर्ने भएको हुनाले कम जनशक्तिमा बिचका बावजुद पनि हामीले सेवा प्रवाह गरेको अवस्था छ। चालु आर्थिक वर्षमा कति प्रतिशत कामहरू सकाएर कति प्रतिशत अब बाँकी छ, चालुतर्फ कति छ त्यो? खास गरी गत असारमा सम्पन्न भएको गाउँसभाबाट कुल हामीले जुन बजेट विनियोजन गरिएको थियो त्यो बजेटका सन्दर्भमा हामीले यो गाउँसभा सञ्चालन गर्दै गर्दाका दिनसम्म एक किसिमको तथ्याङ्क हामीले निकालेका थियौँ। त्यसमध्ये कुल बजेटको करिब 68% चालु खर्च र 47-48% जति हामीले पुँजी खर्च सम्पन्न गरेका छौँ। खास गरी यो पुँजीगत अन्तर्गतका यी कार्यक्रमगत खर्चहरू जस्तै महिला विकासतर्फका तालिमहरू, स्वास्थ्य शिक्षातिरका तालिमहरू, कृषि पशुतिरका जुन तालिम गर्ने सञ्चालन गर्ने कार्यक्रमहरूलाई हामीले वर्तमान यो कोभिडको महामारीबाट यो सबै किसिमका मापदण्ड पुरा गर्नुपर्ने भएकोले हामीले समयमा सम्पन्न गर्न सकेका छैनौँ र नगरेको पनि हो यो यथार्थ रूपमा। र खास गरी विकास निर्माणसँग गतिविधिका कार्यक्रममा हामीले प्रत्यक्ष रूपमा फिल्डमै गएर थोरै सहभागितामा अधिकांश हाम्रो यो खैदैन अनुसार बोलपत्रको माध्यमबाट भएको हुनाले त्यसरी सम्पन्न गरेका छौँ र काम त्यसरी अगाडि बढिरहेको अवस्था छ। जस्तो पछिल्लो चरणमा कोभिडले गर्दाखेरि धेरै विकासका कामहरू योजनाहरूलाई बाधा पनि पुर्याएको छ होइन? कोभिड व्यवस्थापनमा चाहिँ हजुरहरूले कसरी काम गरिराख्नु भएको छ कोभिड व्यवस्थापनमा, र यो कोभिडको बेलामा चाहिँ हजुरहरूले कसरी यो कामलाई चाहिँ अगाडि बढाइरहनु भएको छ? हामीले कोभिडको समयमा मैले यहाँलाई अघि निवेदन गरेँ, हामीले कार्यक्रमहरू बाहेक कोभिडको समय पनि हामीलाई लकडाउनको कुनै अनुभूति भएन। हामीले सबै समय अफिसमा पनि परे गऱ्यौँ र यसका लागि हामीले कोभिड हाम्रो अस्पतालै छ 16-20 शय्याको, त्यहाँ हामीले अक्सिजन सहितको यसका लागि गाउँपालिकाभरिका सम्पूर्ण वडा कार्यालयहरूमा स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्नका निमित्त गाउँपालिका अध्यक्षज्यूको संयोजकत्वमा कोभिड व्यवस्थापन सजिलै पनि हामीले गठन गरेका छौँ समाचारहरूमा। यसले छिटो छरितो सहज ढङ्गले सूचना, त्यसका लागि पनि छुट्टै फोकल पर्सन तोड्ने खालको काम पनि गरेका छौँ। यसले गर्दाखेरि सूचना प्रवाह एकातिर भयो भने व्यवस्थापन काम पनि सहज हुन्छ भन्ने अपेक्षा गरिएको छ। यसका लागि गत आर्थिक वर्ष नै आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गरिएको थियो। सोही बजेटबाट हामीले आवश्यक पर्ने सामग्रीहरू, औजार उपकरणहरू र बिरामीका लागि खाना खर्च व्यवस्थापन, अक्सिजन सिलिन्डरहरूको व्यवस्थापन गरेका थियौँ। त्यसै सञ्चालन गरेको थियो भने आगामी आर्थिक वर्षका लागि विपद तथा यो विपद व्यवस्थापन वातावरण यो क्षेत्र छ त्यो अन्तर्गतको लागि चाहिने बजेटको व्यवस्था गरिएको छ, जसले गर्दाखेरि आउने तत्काल त्यस्ता समस्या आइपरेमा यसबाट तत्कालै निर्णय गरिकन हामीले खर्च गर्न सक्छौँ भन्ने अपेक्षा गरेको छ। भनेपछि समग्र रूपमा बैजनाथ गाउँपालिकाले कति बजेट छुट्याएको थियो यो आर्थिक वर्षमा? चलिरहेको आर्थिक वर्षमा गत आर्थिक वर्षको गाउँसभामा 2 करोड भन्दा माथि हामीले समग्र प्रकोप व्यवस्थापनका लागि बजेट हाम्रो राति किताबमै आएको छ। त्यस हामीले खर्च नै गरेका छौँ। सबै पैसा हामीसँग छ भन्दा हुन्छ, आधा पर्सेन्ट 25-30% जति पनि खर्च भएको छैन पक्कै पनि। र यो वर्ष पनि त्यो पैसा हुँदाहुँदै हामीले मौतादमा वार्षिक बजेट विनियोजन गरे पनि हामीले भएसम्म न्यूनतम खर्च गरेका छौँ यस प्रोग्रामले। किन चाहिने न्यूनतम सामग्रीहरू गाउँ प्रत्येक वडामा र उसमा वितरण गर्नका साथै वडाको लागि पनि संस्थाको लागि पनि चाहिने थोरै पैसा पनि प्रत्येक स्वास्थ्य संस्था मार्फत खर्च गर्ने गरी पैसा नै हामीले दिएका छौँ उहाँहरूले व्यवस्था गर्न सजिलो होस् भनेर। जस्तै प्राथमिक स्वास्थ्यको लागि यति पैसा यही पार्टिकुलर टाइमको लागि। नमस्कार, मेरो नाम लक्ष्मण राजसाई, म कार्यरत बैजनाथ गाउँपालिका स्वास्थ्य शाखा बाँके र घर चाहिँ कोवलपुर 9 पिपल। स्वास्थ्य शाखा बैजनाथमा काम गरिरहँदाखेरि चाहिँ बैजनाथ गाउँपालिकामा स्वास्थ्य अवस्था के छ? बालबालिकाहरूको, वृद्धहरूको समग्र स्वास्थ्य अवस्थालाई चाहिँ तपाईँले निहाल्दाखेरि के कस्तो रहेको छ? हाम्रो अहिले बैजनाथ गाउँपालिकाको यो आर्थिक वर्षमा जसरी हाम्रो प्रति महिना स्वास्थ्य संस्थाहरू प्रत्येक वडामा छन्, त्यहाँबाट आउने प्रतिवेदनको आधारमा अहिले कुनै त्यस्तो महामारी अथवा यो आजको मितिसम्म कुनै महामारी या अरू स्वास्थ्य समस्या लगायत उनीहरूले पाउने सेवाहरूबाट वञ्चित हुनुभएको छैन होइन। र उहाँहरूलाई निरन्तर हाम्रो वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूले त्यहाँ आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहेको छ। जस्तो विशेष गरी बैजनाथ गाउँपालिकामा चाहिँ समस्यागत रूपमा रहेका रोगहरू के कस्ता रहेका छन्? अब समस्यागत भन्दा पनि हामीले यो
टप 10 डिजिज भन्छ होइन हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो टप 10 डिजिजहरूमा चाहिँ लास्ट इयरको हाम्रो प्रतिवेदनमा चाहिँ यो स्किन समस्या छाला रोग सम्बन्धी समस्याहरू धेरै आएको थियो होइन अनि त्यसपछि क्रमशः यो छातीको समस्या त्यसपछि आएर अलिकति जुकाहरू पर्ने होइन र यो बिचमा अलिकति ज्वरो खोकी रुगाहरू लाग्ने त्यस्तो समस्याहरू आइरहेको भनेपछि समग्र रूपमा तपाईँको बैजनाथ गाउँपालिकामा कोभिडले के कस्तो असर पार्यो र कस्तो खालको छाप पर्यो बैजनाथ गाउँपालिकामा स्वास्थ्य सिस्टममा? धन्यवाद प्रश्नको लागि। अब कोभिड त यहाँहरूलाई जानकारी नै छ, विश्वव्यापी महामारी रूपमा फैलिरहँदा त्यसको असर अथवा त्यो बैजनाथ पनि अछुतो रहन सकेन। तर दोस्रो लहरमा पहिलो लहरको तुलनामा चाहिँ हाम्रो बैजनाथमा अलिकति केही मानवीय क्षति पनि भएको छ होइन। अब त्यो मानवीय क्षतिमा हाम्रो अहिले बैजनाथ गाउँपालिकामा जम्मा 28 जनाको चाहिँ मृत्यु भएको छ विभिन्न उमेर समूहको है। लगभग हाम्रो अहिले 30 वर्षदेखि माथिकै उमेर समूहहरू चाहिँ मृत्यु भएको छ जम्मा 28 जना र बाँकी चाहिँ हाम्रो प्रत्येक उसबाट वडामा चाहिँ हामीले त्यो कोभिडको चाहिँ फोकल पर्सनको हामीले व्यवस्था गरेका थियौँ र पोजिटिभ भई होम आइसोलेसनमा गएपछि पनि उहाँहरूलाई चाहिँ स्वास्थ्य समस्या अथवा परामर्श औषधि उपचारको व्यवस्था पनि हामीले चाहिँ बैजनाथ गाउँपालिकाले गरेका थियौँ। समग्र रूपमा स्वास्थ्य क्षेत्रमा चाहिँ बैजनाथ गाउँपालिकाले के कस्तो बजेटहरू छुट्याएको र सर कार्यान्वयनमा के कस्तो अवस्था छ? चालु आर्थिक वर्षमा त हाम्रो झन्डै 1 करोड 30 लाख रुपियाँको बजेट विनियोजन भएको छ। त्यसमा विभिन्न अब सेवा समूहहरू जस्तो महिला स्वास्थ्य स्वयंसेविका, गर्भवती, सुत्केरी उहाँहरूको लागि पनि केही सेवा सुविधा र गर्भवतीको लागि चाहिँ यातायात खर्च है, सुत्केरीको लागि चाहिँ त्यो 35 दिनभित्र दर्ता गरे बापतको एउटा प्रोत्साहन त्यो लगायत त्यो सबै शीर्षकहरू चाहिँ हामीलाई प्राप्त भएको छ र बाँकी चाहिँ कार्यक्रम मात्रै ब्रेकडाउन गरेर चलाउने स्वास्थ्यको भने 20 लाखको हाराहारीमा हाम्रो छ। त्यसमा हामीले 11-12 लाख रुपियाँ यो महामारी नियन्त्रण तथा रोकथामको लागि चाहिँ भनेर हामीले एलोकेट गरेका छौँ। भनेपछि अब आउने जुन अब कोरोना भाइरसको यो थर्ड भेरिएन्ट भन्ने भित्रिने अवस्था छ, यसमा स्वास्थ्य तयारी कस्तो रहेको छ बैजनाथ गाउँपालिका? हाम्रो हिजो मात्रै हामी प्रमुख प्रशासक अधिकृत बैजनाथ गाउँपालिका अध्यक्ष र सरकारवाला अन्य निकाय लगायत हाम्रो चाहिँ एउटा होमवर्क भइरहेछ। त्यसमा चाहिँ हाम्रो एम्बुलेन्सको अलिकति गत यो दोस्रो लहरको बेला चाहिँ अलि एम्बुलेन्सको समस्या थियो, त्यसलाई चाहिँ तुरुन्तै स्ट्यान्ड बाई राख्ने र भाडामा ल्यायो भने चलाउने भन्ने एउटा कुरा भएको छ। त्यस्तै स्वास्थ्यकर्मी साथीहरू त अलरेडी उहाँहरू चाहिँ आफ्नो संस्थामा एलर्ट हुनुहुन्छ र बाँकी चाहिँ हाम्रो स्वास्थ्य सामग्रीहरू केही बिचमा अभाव भए पनि अहिले थोरै भए पनि हामीले मौजदात राखेर तेस्रो लहर आउन बित्तिकै हामी परिचालन गर्ने भनेर हामीसँग 20-25वटा स्ट्यान्ड यो सिलिन्डरहरू पनि स्ट्यान्ड बाई छ। अनि आइसोलेसन सेन्टर पनि हाम्रो चाहिँ स्थापना भएर चाहिँ अहिले त्यहाँ डाक्टर साहब लगायत स्टाफ नर्स बहिनीहरू चाहिँ तयार हुनुहुन्छ। बिरामी आयो भने अहिले तुरुन्तै पनि सेवा पाउनुहुन्छ र त्योभन्दा अरू हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जनप्रतिनिधिहरू पनि प्रचालन गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने सल्लाह भइसकेको छ। तपाईँ यो बैजनाथ गाउँपालिकाको उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। जस्तो यो तपाईँहरूलाई विशेष गरी अहिले अनुगमनको पाटोलाई एकदम तीव्रता दिइराख्नु भएको छ। बैजनाथ गाउँपालिकामा चाहिँ के कस्ता कामहरूको अनुगमनलाई चाहिँ तपाईँले अहिले तीव्र रूपले अगाडि लगिराख्नु भएको छ? बैजनाथ गाउँपालिकामा अब उपाध्यक्षको हैसियतले स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था अनुसार अनुगमनको पाटोको जिम्मा छ। अनुगमन भन्नाले हामीले भौतिक पूर्वाधारहरूको मात्रै अनुगमन नगरेर बैजनाथ गाउँपालिकाबाट लन्चिङ हुने सबै खाले कार्यक्रमहरूको अनुगमन गर्नुपर्ने हुन्छ। अब जस्तै कृषि, पशु, शिक्षा, स्वास्थ्य, यो भौतिक पूर्वाधार सम्बन्धी कार्यक्रमहरू सबै हामीले अनुगमन गर्नुपर्ने हुन्छ उपाध्यक्षको हैसियतले र त्यसरी नै अनुगमन भइरहेको छ। विकास निर्माणका कामहरू के कस्ता भइरहेका छन् र त्यसको अनुगमनलाई तपाईँले कसरी लिइरहनु भएको छ र कसरी गरिरहनु भएको छ? विकास निर्माणका कामहरू त अब प्रत्येक वर्ष प्रक्रियागत रूपमै अगाडि बढिरहेको छ र विकास निर्माणका कामहरू अनुगमन गर्दाखेरि भौतिक पूर्वाधारको अनुगमनमा जाँदाखेरि भौतिक पूर्वाधारसँग सम्बन्धित समितिमा भएका सबै साथीहरूसँग सँगै गएर अनुगमन गरिन्छ। जस्तै प्राविधिकको हैसियतले जानुपर्ने इन्जिनियर, योजनाको हिसाबले जानुपर्ने योजना अधिकृत, प्रमुख प्रशासकीय अधिकृत र
ऐनले तोकेअनुसारका कार्यपालिकाका सदस्यहरू र सम्बन्धित वडाको वडाध्यक्ष सहित हामी अनुगमन जान्छौँ। म कहिल्यै पनि एक्लै गएर अनुगमन गर्दिनँ होइन, किनभने अनुगमनको जिम्मा छ भन्दैमा आफू पनि आफ्नो हदमा रहनुपर्छ भन्ने कुरा मैले बुझेको छु। र अरू जस्तै कृषिको अनुगमन गर्न जाँदाखेरि, कृषिसँग सम्बन्धित अनुगमन गर्दा कृषि शाखाको कर्मचारी र हाम्रो जुन आर्थिक विकास समितिको संयोजक हुनुहुन्छ उहाँसँग जान्छौँ। त्यस्तै गरेर कृषि र पशुमा पर्यटनमा भयो भने आर्थिक विकास समितिको संयोजक अथवा त्यहाँ उहाँले नभएपछि उहाँको सदस्यहरूलाई लिएर जान्छौँ। त्यस्तै गरेर अब स्वास्थ्यको अनुगमन गर्नु पऱ्यो भने स्वास्थ्य शाखाको संयोजकलाई र सामाजिक विकास समितिको संयोजकलाई आफ्ना आफ्ना जिम्मेवारीहरू छन्। ती जिम्मेवारी अनुसार कसको कहाँ पर्छ त्यसरी नै हामी संयुक्त रूपमा अनुगमन गर्छौँ। जस्तो तपाईँ एउटा महिला प्रतिनिधि हुँदाखेरि चाहिँ यो अनुगमनमा जाँदाखेरिका कठिनाइहरू के कस्ता छन्? मैले अघि नै कुरा राखिसकेँ, म अनुगमनमा एक्लै जान्नु र म कुनै उपभोक्ता समिति ठेकेदार मैले कसैलाई पनि भेट्दिनँ। मेरो आफ्नो टिम जो छ टिम लिएर जाने हो। टिम लिएर जाँदाखेरि त्यस्तो अभद्र व्यवहार मैले भोग्नु परेको छैन। अब हामी 4 वर्ष पुरा भएर 5औं वर्षमा हाम्रो पदावधि रनिङ भइरहेछ। बैजनाथ गाउँपालिकामा उपाध्यक्षको रूपमा रहेर काम गर्दाखेरि चाहिँ त्यस्तो खालको केही समस्या र त्यस्तो काम गर्ने वातावरणमा त्यस्तो अवरोध आउने कामहरू भएको छैन? छैन, किनभने टिमको काम हो, टिमवर्क हो, काम गर्ने टिमले हो। जस्तै अनुगमन जाँदाखेरि म एक्लै गएर के हेर्न सक्छु? मैले त्यो कति थिकनेस चाहिन्छ, कति चाहिँ गिट्टी राख्नुपर्ने हो, कति चाहिँ ग्राभल राख्नुपर्ने हो, कति त्यो जिरा बालुवा भन्ने त मैले त थाहा पाउँदैन नि त। अब मैले थाहा पाउनको लागि त इन्जिनियर साथमा हुनु पर्यो, योजना अधिकृत हुनु पर्यो, हाकिम साहब हुनु पर्यो, कार्यपालिकाका सदस्यज्यूहरू, सम्बन्धित वडाको वडाध्यक्ष, सम्बन्धित वडाको प्राविधिक, यति ठुलो टिम भएर जाने भएको हुनाले अप्ठ्यारो पनि परेको छैन। र खासमा उहाँहरू सबैले ओके भनेपछि मात्रै ओके गर्ने हो। र अर्को कुरा, मैले एक्लै गएर मेरा आँखाले हेरेर त मैले थाहा पाउँदिनँ, म त त्यो विषयमा पढेको छैन। अनि जो त्यो विषयमा पढेको छ उनै जानकार हुने हो। त्यसो भएको हुँदाखेरि बिना प्राविधिक र बिना कर्मचारी साथीहरू म चाहिँ अनुगमनमा जाँदिनँ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।